हेलो साथीहरु नमस्कार वेलकम all of you to my channel आजको डिस्कसनमा हामी चाहिँ जियोपोलिटिकल इनस्टेबिलिटी रिजल्टेड फ्रम द US इजरायल वार विथ इरान मिडल इस्ट क्राइसिस त्यस्तै गरी पोलिटिकल एन्ड इकोनोमिक स्पाइङ एन्ड युनाइटेड स्टेट्स डलर गेन्स अमिड मिडल इस्ट क्राइसिस व्हाट मे बी द रिजन त्यस्तै गरी हामी चाहिँ डेप्रिसिएटिङ द इन्डियन रुपी र यसको इफेक्ट नेपाली करेन्सीमा के छ त एन्ड हाउ इट वुड एफेक्ट आवर इकोनोमी त्यसै सन्दर्भमा आजको डिस्कसन हुनेछ साथीहरु चाहिँ नाउ अब आजको मुख्यतः हामी के डिस्कस गर्नेछौँ भने एज आई डिस्कस अर्लियर कि द्याट्स अ ब्याकग्राउन्ड अफ टुडे डिस्कसन जसलाई हामीले कन्टेक्स्ट भन्न सक्छौँ त्यस्तै पोलिटिकल एन्ड इकोनोमिक स्पाइङ जसलाई जासुसी भन्छौँ र ट्रम्प्स निड अफ फन्डिङ डलर 200 बिलियन्स र त्यसै गरी चाहिँ ट्रम्पले चाहिँ 48 आवर्स अब जुन अल्टिमेटम इरानलाई दिएको छ कि स्ट्रेट अफ हर्मुजलाई ओपन गर्नु पर्यो भनेर र फिफ्थ नम्बर भनेको चाहिँ द्याट्स अल अबाउट युनाइटेड स्टेट्सको डलर गेन अमिड मिडल इस्ट क्राइसिस जस्ट सर्ट टर्म र वाइ इन्डियन रुपी इज फलिङ एगेन्स्ट द डलर इन 2026 अहिलेको कन्टेक्स्ट हेर्ने हो भने अब हुन त अब नरेन्द्र मोदी यानि बिजेपीको सरकार त्यतिकै 2014 तिरबाट स्टार्ट भएको हो र त्यसको बिफोर अब त्यतिखेर चाहिँ नर्मल्ली बिजेपीले चाहिँ अब वाट मे बी द रिजन बिहाइन्ड डेप्रिसिएटिङ द इन्डियन रुपी दे ट्राई टु ब्लेम ओभर द इन्डियन कङ्ग्रेस र अहिले आएर कन्टेक्स्ट हेर्ने हो भने चाहिँ अब इन्डियन रुपी badly heated because of Middle East crisis र डेफिनेटली हाम्रो करेन्सीलाई पनि इफेक्ट पारेकै हुन्छ त्यही सन्दर्भमा आजको होल डिस्कसन गर्नेछौँ साथीहरु चाहिँ नाउ लेट्स टक अबाउट कि ब्याकग्राउन्ड भनिसकेपछि एज वी नो द्याट फेब्रुअरी 28 2026 सुप्रिम लिडर अली खामेनी एन्ड अदर्स लिडर्स वर किल्ड इन द जोइन्ट अपरेसन अफ युनाइटेड स्टेट्स एन्ड इजरायल र त्यसपछि साथीहरु चाहिँ द्याट्स अ इस्लामिक रिभोल्युसनरी गार्ड कर्प जसलाई हामीले आइआरजिसी भन्छौँ एनाउन्स द स्ट्रेट वाज क्लोज्ड जुन स्ट्रेट अफ हर्मज भनिरहेको छु मैले र इफ एनी भेसल्स ट्राई टु क्रस इट द आइआरजिसी एन्ड द नेभी वुड सेट दोज शिप अन फायर एन्ड द्याट इज द बिग थ्रेट टु द होल इकोनोमी भनेको हामी बुझ्नु पर्ने हुन्छ र अर्को भनेको चाहिँ यो रुटबाट चाहिँ अबाउट 1/5 भनेको 20% अफ द वर्ल्ड क्रुड ओइल एन्ड द सीबोर्न ग्यास पासिङ थ्रु दिस रुट साथीहरु चाहिँ एन्ड इभन इज डिस्कस्ड बाई द गार्जियन ओके र त्यस्तै about 20 million barrels per day of the crude oil and the oil products moved through the strait in 2025 data साथीहरु चाहिँ जुन कि अब वर्ल्ड इकोनोमिक फोरम अनुसार र स्ट्रेट इज द वर्ल्ड्स मोस्ट भाइटल ओइल एक्सपोर्ट भन्न सक्छौँ विच कनेक्ट दि जस्तो कि लार्जेस्ट गल्फ ओइल प्रोड्युसर्स सच एज जस्तो कि साउदी अरेबिया त्यस्तै इरान इराक एन्ड द युएई एन्ड द गल्फ अफ द ओमान एन्ड द अरेबियन सी भन्ने बुझ्नु पर्यो र अर्को चाहिँ ग्लोबल सिपिङ एन्ड द इनर्जी इन्फ्रास्ट्रक्चर्स अन्डर द रिस्क बिकज अफ मिडल इस्ट क्राइसिस भन्न सक्छौँ अब रिस्क भनिसकेपछि हामी भन्छौँ कि या रिस्क भनिसकेपछि विच कुड बी क्वान्टिफाएबल ओके जस्तो कि बिकज अफ थ्रेट अफ इरान ओभर द स्ट्रेट अफ हर्मुज रिस्क कस्तो छ भने रिस्क अफ ड्यामेज अफ द अब जुन कि हामी सिपिङको कुरा गर्छौँ वेन वी आर ट्रान्सपोर्टिङ थ्रु दिस रोड देन देयर विल बी द चान्सेस अफ द ड्यामेज ओके र अर्को भनेको इरान हेज अट्याक द इजरायल एन्ड द युएस बेस इन रिटालिएसन्स जसलाई हामीले प्रतिशोध भन्छौँ एन्ड थ्रेटन द वेस्टर्न कन्ट्रिज एन्ड द गल्फ स्टेट एज वेल र अर्को भनेको हामीले के बुझ्नु पर्यो भने इट हेज बिन क्लोज्ड ओन्ली फर इनिमी सिप्स एज पर द आइआरजिसी जुन कि अब इरानको शत्रु भनिसकेपछि जस्तो युनाइटेड स्टेट्स र इजरायल
र अर्को वेस्टर्न कन्ट्रिज या अदर अरेबियन कन्ट्रिज विच सपोर्टेड द युनाइटेड स्टेट्स उनीहरूको सिपलाई चाहिँ खास गरेर क्लोज गरे हो नर्मली जस्तो कि चाइना रसिया एन्ड इन्क्लुडिङ सम अफ द इन्डियन सिप्स लाई पनि उहाँहरूले चाहिँ अब ओपन गरेकै हो द्याट वी नो द्याट अब जाउँ साथीहरू चाहिँ नाउ लेट्स टक अबाउट वाट अबाउट द पोलिटिकल एन्ड इकोनोमिक स्पाइङ जसलाई जासुसी भन्छौँ जस्तो रसियाको इन्टेलिजेन्स भनिसकेपछि जिआरयु भन्छौँ विच स्टार्टेड फ्रम द 1918 जसलाई मिलिट्री इन्टेलिजेन्स अफ रसिया भन्छौँ र अर्को फरेन इन्टेलिजेन्स सर्भिस अफ रसिया डिसेम्बर 1991देखि चाहिँ जसलाई हामीले एसबिआर भन्छौँ र चाइनाजको इन्टेलिजेन्स भनिसकेपछि द्याट्स द मिनिस्ट्री अफ स्टेट सेक्युरिटी अब जुन 1983देखि र इरानको इन्टेलिजेन्स भनेको एउटा एमओआइएस जसलाई हामीले विभक भन्छौँ विच स्टार्टेड फ्रम 1983 र अर्को आइआरजिसी वाज इस्ट्याब्लिस on Khamenei initiative, who was the second supreme leader of Iran and who was killed in joint operation of US and Israel on February 28, 2026 साथीहरु चाहिँ अर्को US को इन्टेलिजेन्स भन्ने बित्तिकै द सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी द्याट इज द CIA भन्छौँ र 1947 देखि स्टार्ट भएको खास गरेर सेकेन्ड वर्ल्ड वार पछि साथीहरु चाहिँ र इजरायलको इन्टेलिजेन्स भनिसकेपछि सबभन्दा डेन्जर द्याट इज द मोसाद भन्छौँ फरेन इन्टेलिजेन्स अब जाउँ साथीहरु चाहिँ नाउ लेट्स टक अबाउट कि अब जुन हामी अब भनौँ न अब युनाइटेड स्टेट्सको कस्तो छ भने जस्तो एज पर द US CIA अफिसियल रसिया इज प्रोभाइडिङ द इन्टेलिजेन्स टु इरान अबाउट द लोकेसन अफ द US ट्रुप्स एयरक्राफ्ट्स ships in the Middle East and which Iran could use to target the American bases with missiles and drone. As per the NBC News, an indirect involvement of the Russia to support Iran against US Israel. र अर्को भनेको चाहिँ is Russia helping Iran in war against the US and Israel as per the CBS News साथीहरु चाहिँ so that means as per ट्रम्प एडमिनिस्ट्रेसन भन्नुपर्छ कि अब रसिया एन्ड द चाइना सपोर्टिङ द इरान नो डाउट त्यो हुन पनि सक्छ फेरि अदरवाइज जुन अहिले भनौँ न अहिले 23-24 डेज भइसकेको छ अब स्टिल अब मिडल इस्ट क्राइसिस सिचुएसन भन्नुपर्छ एन्ड विच एफेक्ट द ओभरअल वर्ल्ड इकोनोमी साथीहरु चाहिँ नाउ लेट्स टक अबाउट द ट्रम्प्स निड अफ द वार फन्डिङ जस्तो व्हाइट हाउस 6 required the $200 billion in military funding in the wake of Iran war र US Defense Secretary जुन कि पेट को अनुसार चाहिँ it takes money to kill the bad guys भनेको छ but actually by looking at his face he is supposed to be bad guys not the Irani people साथीहरु चाहिँ यो हामीले बुझ्नु पर्यो फेरि अर्को चाहिँ अब US Israel war with Iran has had other economic impact in the US as well र associated spike in the oil prices जस्तो oil price घटिसकेपछि जुन कि crude oil को price बढ्दाखेरि साथीहरु चाहिँ I'm talking about increment in the oil prices which causes the economic uncertainty and the threaten to the अब drive up inflation जस्तो inflation increase हुँदै गइरहेछ जस्तो महँगी बढ्दै जाने as per the BBC even र अर्को चाहिँ the Republican parties is in the big questions under the Trump's failure and leadership. That is the big questions. Normally is critic भन्न सक्छौँ हामी चाहिँ ट्रम्प को एडमिनिस्ट्रेसन खास गरेर सेकेन्ड टाइम डोनाल्ड ट्रम्प when he became the US को प्रेसिडेन्ट र पहिला के भन्थ्यो भने that it means Trump would be like your peace making तर पिस मेकिङ भन्दा पनि कस्तो छ भने होल वर्ल्डलाई डिस्टर्ब गर्ने भन्ने बित्तिकै हामी ट्रम्प र अर्को चाहिँ नेतन्याहु भन्न सक्छौँ र द्याट मिन्स इजरायलको प्राइम मिनिस्टर ओके अब जाउँ साथीहरु नाउ लेट्स टक अबाउट कि यसको ब्रोडली हामी यसलाई भन्न सक्छौँ कि जस्तो रिस्क बढिरहेछ बिकज अफ जियोपोलिटिकल इनस्टेबिलिटी विच जियोपोलिटिकल इनस्टेबिलिटी बढ्नुको कारण के रहेछ भने बिकज अफ मिडल इस्ट क्राइसिस र विच कजेज स्पाइक इन द वर्ल्ड प्राइसेस
and causes inflation, महँगी बढिरहेछ, and at the same time it would affect the global economy negatively. That is the point we need to understand, friends. अब जाउँ साथीहरु चाहिँ what about the 48 hours ultimatum of the Trump provided to Iran? अब Trump issues the 48-hour Hormuz Strait ultimatum and threatened the Iran's power plants, and Tehran responds to the Trump threat by saying that all the US energy infrastructures in the region will be targeted if the Iran is targeted. That means if United States, let's see the target, the Iran plants, then naturally Iran, yeah, that means Iran also respond to the Trump's threats. Okay, as for Al Jazeera, and Iran threatens the US-linked Gulf energy sites, and after the Trump's give the deadline to the reopen the Strait of Hormuz. That means, as per the BBC, even the that means Iran also threatens the US link Gulf energy sites where they have a big investment in the mainly the Gulf countries. Iran wants Trump after he issues the 2-day ultimatum to open the Hormuz, even as for the Japanese times. That means most of the cases कस्तो छ भने Donald Trump used to speak lie भन्नुपर्छ, because he used to claim that within a week they will have a control over the Iran. तर त्यस्तो हुन सकेको छैन. अहिले इरान नै भारी भइराछ भन्नुपर्छ फेरि. Okay, so that means look at the Trump को फेस हेर्दाखेरि he has been tired in the war भन्नुपर्छ, because he normally underestimate the power of Iran and overestimate the military power of US and Israel. यो भनेको ओभर कन्फिडेन्स हामी बायस भन्न सक्छौं. Now let's talk about what about the US dollar gain amid Middle East crisis, just short term. So since World War II, the US dollar has played a central role in the global finance, okay, and the US dollar's role was formalized in 1944 at the Bretton Woods Conference. Just you might have you could recall this just international trade and finance हामी पढाउँछौँ, where it was pegged to gold and other currencies were pegged to dollar. र अर्को भनेको long term sustainability of the US monetary dominance, र अर्को चाहिँ investors and the institutional investors भनौँ या central banks, they perceive as a dollar as a safe haven during the times of high uncertainty. Okay, Strait of Hormuz closure causes the often the rise in the oil prices, and which can भन्छौँ कि हामी paradoxically strengthen the dollar. तर हामीले के बुझ्नु पर्यो भने साथीहरु चाहिँ ग्रेजुअली जुन डलरको चाहिँ डिपेन्डेन्सी जुन थियो त्यो चाहिँ घट्दै गइराछ. बेसिकली द युज अफ Chinese currency, that's the yuan, in Russia, and even the discussion by the BRICS nations to find the alternative to reduce the dollar dependency in the international trade paradigm. Even the significant progress has been made in the de-dollarization by the late 2025, and more than 95% of the bilateral trade settlements were conducted in the rubles and the yuan. That means you could see here the dollar को जुन एउटा थियो कि energy prices मा, yeah, that is obviously the short term in nature, but in the long run पछि गएर कस्तो छ भने the overall जुन power को जुन भन्छौँ हामी, that's Russia, China, जुन कि अझ BRICS currency एउटा develop भइसकेपछि alternative to dollar, then it will be the great achievement भन्नुपर्छ for the BRICS countries, member countries. Now let's talk about what about the why the Indian rupee is falling against the dollar in 2026. Okay, जस्तो कि US dollar, that means 1 US dollar equals to Indian rupee कति छ भने 93.98 साथीहरु चाहिँ. Okay, र the rupees hit a record low against the dollar and influenced by the high global crude oil prices and heavy capital outflow भन्छौँ, जुन कि because we have to pay the more amount when dollar appreciate as compared to Indian currency, and that's why we can say that INR is depreciating, and consequently Nepali rupee has been also depreciating as it is fixed pegged with Indian rupee. That means
हामीले के बुझ्नु पर्यो भने इन्डियन करेन्सी डेप्रिसिएट भइरहेछ भने चाहिँ इट विल ब्याडली हिट आवर नेपाली रुपी टु बिकज आवर डिपेन्डेन्सी भनिसकेपछि एउटा ट्रेड डिपेन्डेन्सी विथ इन्डिया भन्छौँ वी इम्पोर्ट द more than 60% from the India and we have to make the payment in the Indian currency. अब Indian currency नै अब depreciate भयो भने because of fixed peg with the Indian rupee गर्दाखेरि के हुन्छ भने it could be a big challenge to the Nepali economy साथीहरु यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ. Okay friends, this is the graph I have taken from the trading economics. If you like this content, please like पनि गर्नु होला र मेरो channel that is the finance guru Pawan Kumar Jhalai subscribe pani garnu hola. Thank you all of you for watching this video. Please take care all of you. Thank you.